यति बेला सत्तारूढ दल नेपाली कांग्रेस जसले सरकारको नेतृत्व गरिरहेको छ, यो पार्टी सरकार सञ्चालनसँगै पार्टी राजनीतिमा भासिँदै गएको छ। एक त लामो समय भइसक्दा समेत मन्त्री परिषद विस्तार हुन सकेको छैन भने लामो इतिहास बोकेको प्रजातान्त्रिक पार्टी महाधिवेशन नगरेकै कारण वैधानिक संकटमा पर्ने स्थितिमा पुगेको छ। पछिल्लो समय महाधिवेशनको समय त तोकिएको छ, तर क्रियाशील सदस्यताको बहानामा निर्धारित कार्यतालिका स्थगित भइसकेको छ। यही तरल अवस्थाका बीच नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सोमबार बिहानै सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेखे, जसले कांग्रेस जनलाई तरंगित बनाइदिएको छ। उनले लेखेका छन्, पार्टी विधानले 4 वर्षको कार्यकाल तोकिएको छ। असाधारण परिस्थिति भनेर 1 वर्ष थपियो। देशको संविधानलाई समातेर 6 महिना बढाइयो। आज आएर त्यसभित्र पनि महाधिवेशन नगरेर नेपाली कांग्रेसलाई निर्वाचन आयोगसँग भीख माग्ने निरीह अवस्थामा पुर्याइएको छ। यहाँ भन्दा वर्तमान नेतृत्वको चरम असफलता र लापरवाही अरू के हुन्छ? यो देशकै विडम्बना हो। सर्वत्र असफल व्यक्तिहरू बारम्बार सत्ता सम्हाल्न पुग्छन्। पौडेलले स्ट्याटस मार्फत महाधिवेशन गर्न नसकेको र असफल व्यक्तिहरू सत्तामा गएको भनेर घुमाउरो पारामा पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई कटाक्ष गरेका छन्। पौडेलको यो तीखो टिप्पणीले कांग्रेसभित्र संस्थापन र इतर पक्षको तिक्तता कुन हदसम्म झाँगिएको छ भन्ने उदाङ्गो पारिदिएको छ। कांग्रेसको आसन्न 14औं महाधिवेशनको मिति सर्ने अवस्था भएपछि समयमै महाधिवेशन सम्पन्न गर्न नसकेको भन्दै सभापति देउवा विरुद्ध वरिष्ठ नेता पौडेल पक्ष आक्रोशित भएको छ। त्यसैगरी सरकारलाई पूर्णता दिने विषयमा पनि प्रधानमन्त्री देउवाले आवश्यक छलफल नगरेको पौडेल पक्षको आरोप छ। 2072 फागुन 24 गते 4 वर्षका लागि सभापतिमा चुनिएका देउवाले पटक पटक कार्यतालिका सार्वजनिक गरेर पनि पार्टीको 14औं महाधिवेशन समयमै गर्न नसकेको आरोप खेप्दै आएका छन्। कांग्रेस पार्टी विधान अनुसार 2076 फागुन 24 मा देउवा नेतृत्वको कार्यसमितिको कार्यकाल सकिएको थियो। यद्यपि विधानको धारा 43 प्रयोग गरी 2077 फागुन 24 सम्म 1 वर्ष म्याद बढाइएको थियो। उक्त समयावधि पनि सकिएपछि कांग्रेसले संविधानको सहारा लिँदै 6 महिनाको म्याद थप गरेको हो। यो पनि भदौ 23 2078 मा सकिँदैछ। कांग्रेसले भदौ 16 बाट 19 गतेसम्ममा केन्द्रीय महाधिवेशन सकाउने गरी अन्तिम कार्यतालिका सार्वजनिक गरेको थियो। तर क्रियाशील सदस्यता विवाद देखाउँदै साउन 12 गते तय गरिएको गाउँ नगरको वडा अधिवेशन, साउन 16 गते तय गरिएको गाउँ नगरपालिका अधिवेशन, साउन 20 गते तय गरिएको प्रदेशसभा क्षेत्रीय अधिवेशन र साउन 23 गते तय गरिएको प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन, एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन स्थगित भइसकेको छ। अब साउन 26 गतेका लागि 1 भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन, भदौ 1 र 2 गते प्रदेश अधिवेशन हुने भनिएको छ। ती अधिवेशन नहुने निश्चित भइसकेको छ। कांग्रेसले यही विषयमा छलफल गर्नका लागि बुधबार केन्द्रीय समिति समेत डाकेको छ। कांग्रेसले निर्वाचन आयोगसँग सल्लाह गरी पार्टीको म्याद थप्ने विषयमा छलफल अघि बढाइरहेको छ। यद्यपि यसबारे निष्कर्ष भने निस्किसकेको छैन। यसरी पटक पटक समय तोकेर पनि महाधिवेशन गर्न नसक्नु चरम असफलता भएको वरिष्ठ नेता पौडेलको निष्कर्ष रहेको छ। यही निष्कर्ष उनले जनतामाझ छर्लङ्ग पारिदिएका छन्। संविधानले दिएको थप अवधि भदौ 23 तिर घर्कने स्थिति भइसक्दा पनि कांग्रेसले त्यो समयभित्र पदाधिकारी निर्वाचन गर्न नसक्नु भनेको नेतृत्वको चरम असफलता र लापरवाही भएको भन्दै पौडेल चिडिएका छन्। उनले भनेका छन्, यहाँ भन्दा वर्तमान नेतृत्वको चरम असफलता र लापरवाही अरू के हुन्छ? सर्वत्र असफल व्यक्तिहरू बारम्बार सत्ता सम्हाल्नु पुग्नु देशकै विडम्बना समेत भएको उनको भनाइ छ। पार्टीभित्र कतिपयले महाधिवेशन गर्न नसकिए त्यसको विकल्पको रूपमा निर्वाचन आयोगसँग अनुरोध गरेर जरिवाना तिरेर भए पनि केही समय लम्ब्याउन चाहेको प्रति उनले चर्को असन्तुष्टि प्रकट गरेका छन्। एका बिहानै आएको पौडेलको यस्तो तीखो टिप्पणीसँगै सोमबार काठमाडौँमा पौडेल पक्षका जिल्ला सभापतिहरूको भेला पनि शुरू भएको छ। पार्टीको 14औं महाधिवेशन अन्योलमा परेका बेला आफ्नो रणनीति बनाउन रामचन्द्र पौडेल पक्षले बोलाएको जिल्ला सभापति भेलामा 77 मध्ये 47 जिल्लाका सभापति सहभागी भएका छन्। पौडेलले आफ्नै पार्टी सभापति तथा प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवालाई गैर जिम्मेवार र सर्वत्र असफल व्यक्ति भएको आरोप लगाइरहँदा संविधानविदहरूले पनि देशको एउटा प्रमुख पार्टी अनि सरकारको नेतृत्व सम्हालेको दलको हैसियत र वैधानिकतामा प्रश्न उठेमा आइपर्ने अनेकौं जटिलता अहिले कल्पना गर्न समेत नसकिने भन्दै चेतावनी दिएका छन्। संविधानको धारा 269 को उपधारा 4 मा दल दर्ताका निम्ति निवेदन दिँदा दलले पूरा गर्नुपर्ने शर्त उल्लेख छ, जसमा राजनीतिक दलको विधानमा कम्तीमा 5 वर्षमा एक पटक सो दलका संघीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन हुने व्यवस्था हुनुपर्छ भन्ने उल्लेख छ। साथै विशेष अधिवेशन उत्पन्न भई 5 वर्षभित्रमा
पदाधिकारीको निर्वाचन सम्पन्न हुन नसकेमा 6 महिनाभित्र त्यस्तो निर्वाचन गर्न सकिने गरी राजनीतिक दलको विधानमा व्यवस्था गर्न बाधा पर्ने छैन भनेर संविधानको सो उपधाराले बोलेको छ। यति प्रष्ट लेखिएको हुँदाहुँदै त्यो भन्दा बाहेक अन्य विकल्प खोज्ने कामलाई संविधान वा कानूनले नचिन्ने संविधानविदहरूको तर्क छ। संविधान र कानूनको रक्षक तथा पक्षधर्ता बताउने प्रजातान्त्रिक पार्टीको यो दुर्दशालाई अन्य पक्षले पनि नेतृत्व पंक्तिको असक्षमतासँग जोडेर हेर्ने गरेका छन्। भदौ 23 गतेभित्र आफ्नो महाधिवेशन गरिसक्नुपर्ने कांग्रेसका लागि संविधान र कानूनको बाध्यात्मक व्यवस्था भएको छ। यदि उक्त समयभित्र महाधिवेशन गरेन भने निर्वाचन आयोगले 50,000 रुपैयाँ जरिवाना गर्न सक्ने अनि त्यसमा पनि आलटाल गरी एकपटकको चुनावमा भागै लिन नदिनेसम्मको कारबाहीको व्यवस्था रहेको कानूनी जानकारहरूले बताएका छन्।